भारत र चीनको जनसङ्ख्या जोड्दा 2.5 अर्बभन्दा बढी हुन्छ। त्यसमा पाकिस्तानको 20 करोड जनसङ्ख्या जोड्दा विश्वको कुल जनसङ्ख्याको 40% भन्दा बढी यी तीनवटा देशमै हुन आउँछ। यदि यी तीनवटा देशको बीचमा युद्ध भयो भने पाकिस्तान कसको पक्षमा रहला, चीन या भारत? त्यो तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ। त्यसैगरी भारत र चीनको बीचमा सिङ्गल फाइट भयो भने को अब्बल होला? चीन अब्बल छ कि भारत अब्बल? आज हामी यस बारेमा विशेष चर्चा गर्दैछौँ र नेपालले कसलाई सपोर्ट गर्ला र नेपालमा कस्तो खालको क्षति होला यो बारेमा हामी विशेष चर्चा गर्दैछौँ। त्यसैले यो भिडियो निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोस्। भारत र चीनको जनसङ्ख्या जोड्दा 2.5 अर्बभन्दा बढी हुन्छ। त्यसमा पाकिस्तानको 20 करोड जनसङ्ख्या जोड्दा विश्वको कुल जनसङ्ख्याको 40% भन्दा बढी यी तीनवटा देशमै हुन आउँछ। यी तीनवटै देश परमाणु शक्ति सम्पन्न राष्ट्र हुन् र तीनवटै मुलुकबीच युद्धको अवस्था बेला बखत देखिन्छ। यदि यी मुलुकहरू परमाणु युद्धमा गए भने विश्वको 40% जनसङ्ख्या समस्यामा पर्नेछन्। यी तीनवटै देश परमाणु शक्ति सम्पन्न राष्ट्र हुन् र तीनवटै मुलुकबीच युद्धको अवस्था बेला बखत भइरहन्छ। यदि यी मुलुकहरू परमाणु युद्धमा गए भने विश्वको 40% जनसङ्ख्या समस्यामा पर्नेछ। विशेषज्ञहरूका अनुसार चीन भारतबीच युद्ध भएमा पाकिस्तान तटस्थ बस्न सक्दैन। यस्तो अवस्थामा उसको भूमिका महत्त्वपूर्ण हुन सक्छ। परमाणु सिद्धान्त अन्तर्गत भारत र चीनले परमाणु अस्त्र पहिले प्रयोग नगर्ने नीति मान्दछन्। यसको अर्थ यी मध्ये एउटा मुलुकले परमाणु अस्त्रको प्रयोग गर्यो भने अर्कोले पनि गर्नेछ। यद्यपि गत वर्षको नोभेम्बरमा भारतका तत्कालीन रक्षा मन्त्री मनोहर पर्रिकरले भारतले परमाणु अस्त्रबारे नो फर्स्ट युज अर्थात् पहिले प्रयोग नगर्ने नीतिबारे पुनर्विचार गर्नुपर्ने बताएका थिए। पर्रिकरले भनेका थिए, भारत एउटा जिम्मेवार परमाणु शक्ति सम्पन्न देश अथवा मुलुक हो र त्यसको उपयोग गैर जिम्मेवार ढङ्गले गर्ने छैन। यद्यपि प्रयोग नगर्ने नीतिबारे पुनर्विचार गर्नुपर्ने धारणा व्यक्तिगत भएको उनले बताएका थिए। भारत र पाकिस्तान बीच तनाव बढिरहेका बेला उनले त्यस्तो धारणा राखेका थिए। गत जुन महिनाको 16 तारिखदेखि दोक्लाम सीमालाई लिएर चीन र भारत बीच विवाद चलिरहेको छ। दुई मुलुकबीच वाकयुद्ध जारी रहेको छ। भारतले गत डिसेम्बरमा अग्नि 5 क्षेप्यास्त्रको सफल परीक्षण गरेको थियो। यो अन्तर्महादेशीय क्षेप्यास्त्र हो। उक्त क्षेप्यास्त्रले 5500 देखि 5800 किलोमिटर दूरीसम्म मार हान्न सक्छ। त्यसको तौल 50,000 किलोग्राम र लम्बाइ 17.5 मिटर छ। उक्त क्षेप्यास्त्रले परमाणु अस्त्र बोक्न सक्छ र चीनका कयौँ सहरलाई निशाना बनाउन सक्छ। चीनसँग पहिलेदेखि त्यस्तो प्रकृतिको क्षेप्यास्त्र छ। दुई देशबीच जसरी तनाव जारी छ र उनीहरूसँग यस्ता अस्त्र छन्, त्यसबाट युद्धले निम्त्याउने अवस्थाबारे सजिलै अनुमान गर्न सकिन्छ। फेडरेसन अफ अमेरिकनको प्रतिवेदन अनुसार शीत युद्धपछि परमाणु अस्त्रको सङ्ख्यामा भारी गिरावट आएको छ। उसको प्रतिवेदन अनुसार सन् 1986 मा विश्वमा करिब 70,300 परमाणु अस्त्र थिए, जुन सङ्ख्या घटेर सन् 2017 मा 14,900 मा सीमित भएको थियो। सरकारहरूले विद्यमान अस्त्र नियन्त्रण सम्झौता अनुसार सङ्ख्या बताउने गर्छन्। सन् 1990 को दशकदेखि परमाणु अस्त्रको सङ्ख्यामा गिरावट आएको हो। शीत युद्ध परमाणु अस्त्रको सङ्ख्यामा कमी आए पनि अहिले पनि 14,930 वटा परमाणु अस्त्र कम होइन। अहिले विश्वमा करिब 9,400 परमाणु अस्त्र भण्डारणमा छन्। तीमध्ये 3,900 वटा परमाणु अस्त्र तैनाथ गरिएको अवस्थामा छन्। अमेरिका, रुस, ब्रिटेन र फ्रान्सका 1,800 परमाणु अस्त्र तम तयार अवस्थामा राखिएका छन् र एउटा सानो सूचनापछि तिनीहरूले विध्वंस निम्त्याउन सक्छन्। विश्वका कुल परमाणु अस्त्रमध्ये 93% रुस र अमेरिकासँग रहेको छ। रुस र अमेरिकाको भण्डारणमा 4,000 देखि 4,500 वटा परमाणु अस्त्र छन्। फेडरेसन अफ अमेरिकन साइन्टिस्टको प्रतिवेदन अनुसार अमेरिका, रुस र ब्रिटेनले आफ्नो परमाणु अस्त्रमा कटौती गरिरहेका छन्, तर पछिल्लो 25 वर्षको तुलनामा त्यो गति निकै सुस्त छ। फ्रान्स र इजरायलसँग परमाणु अस्त्रको सङ्ख्या लगभग स्थिर छ। उक्त प्रतिवेदन अनुसार चीन, पाकिस्तान, उत्तर कोरिया र भारतले परमाणु अस्त्र बढाउनेतर्फ सक्रिय छन्। सो प्रतिवेदनमा जनाइए अनुसार परमाणु शक्ति सम्पन्न सबै देश परमाणु अस्त्रको आधुनिकीकरणमा लागि परेका छन्।
वास्तवमा कुन देशसँग कतिवटा परमाणु अस्त्र छन् त्यो निकै गोप्य हुन्छ। उक्त पृष्ठभूमिमा निकै सावधानीपूर्वक ऐतिहासिक विवरण बेला बखत हुने गरेका सूचना चुहावट र अनुमानका आधारमा विश्लेषण गरी परमाणु अस्त्रको सङ्ख्याबारे निष्कर्षमा पुगिएको सो संस्थाले बताएको छ। अब चर्चा गरौँ कोसँग कति छ त। विशेषज्ञहरूका अनुसार चीन र भारतबीच युद्ध भए त्यो आधुनिक प्रकृतिको नै हुनेछ। स्थल युद्ध मात्रै हुने छैन, जल र आकाशमा पनि लडाईँ हुनेछ। क्षेप्यास्त्र र लडाकु विमानको प्रयोग गरी आकाशमा लडाईँ हुनेछ। कतिपय विशेषज्ञहरूका अनुसार समुद्रमा भारतको प्रभुत्व छ, जसका कारण चिनिया अर्थव्यवस्थामा असर पर्न सक्छ। आफ्नो भौगोलिक स्थितिका कारण जल मामिलामा भारत मजबुत अवस्थामा रहेको बताइन्छ। आर्म्स कन्ट्रोल एसोसिएसनका अनुसार विश्वमा 9वटा मुलुकहरू अमेरिका, रुस, ब्रिटेन, फ्रान्स, इजरायल, पाकिस्तान, भारत, चीन र उत्तर कोरियासँग परमाणु अस्त्र छन्। विश्वमा सबैभन्दा पहिले अमेरिकाले परमाणु अस्त्रको विकास गरेको थियो र सन् 1945मा दोस्रो विश्वयुद्धका बेला जापानको नागासाकी र हिरोसिमामा प्रयोग गरिएको थियो। त्यसपछि विश्वभर परमाणु अस्त्र निर्माणको होडबाजी सुरु भएको थियो। त्यस्तो होडबाजी अमेरिका र तत्कालीन सोभियत सङ्घबीच तीव्र रूपमा अघि बढेको थियो। आजको मितिमा ती दुवै देशसँग नै सबैभन्दा बढी र खतरनाक परमाणु अस्त्र छन्। क्युबा क्षेप्यास्त्र सङ्कटका बेला परमाणु युद्धको आशंका प्रबल हुन गएको थियो। त्यसको 8 वर्षपछि परमाणु अप्रसार सन्धि लागू भएको थियो। उक्त सन्धि अनुसार संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य अमेरिका, चीन, फ्रान्स, ब्रिटेन र रुसलाई परमाणु शक्ति सम्पन्न देश मानिन्छन्। अरू देशलाई परमाणु प्रविधिको प्रयोगको अनुमति वैज्ञानिक अनुसन्धानका लागि मात्रै छ। 5 मुलुक बाहेक अरू मुलुकले परमाणु अस्त्रको विकास गर्न पाउँदैनन्। इजरायल, भारत र पाकिस्तानले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेका छैनन्। हुन त इजरायल आधिकारिक रूपमा परमाणु शक्ति सम्पन्न राष्ट्र होइन, तर उसँग कम्तीमा 80वटा परमाणु अस्त्र भएको बताइन्छ। उत्तर कोरियाले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर गरेको थियो, तर सन् 2003मा ऊ सो सन्धिबाट बाहिरिएको थियो। अब भारत र चीनबीच युद्ध भयो भने चीनले यो युद्ध सहजै जित्नेछ, किनकि अमेरिका र रुसपछि चीनसँग नै सबैभन्दा बढी आणविक हतियारहरू रहेका छन्। दर्शकवृन्द, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला।